Namaste bhaibhanero, yo video ma trigonometric identity grade 8 ko 5.4 exercise bata first number ko yo 5 wata question haru proving haru tyo bujhaunu bhayeko cha. So I start with the first number. So first number ma cha yaha proving ki ta sin theta into tan theta into sec theta equal to tan square theta. So this time I'm saying about left hand side layer should work. So then longer sub to side layer on you. So left hand side longer sub. So then what I mean should work. So sine theta into tan theta into any sec theta. So proving or the heavy caution key linear when it's in so I guess I'm a sine or cos square ratio. I mean convert on you. Sine or cos of any change now on it. Two by go ratio of them money. Then let's change go then. So first में sin theta से इलामो change कर दीना जैसे तेरी रख सो अनि tan theta वाले कुछ से हमरो क्यों होता sin by cos तो cos रे आये ये दिक्कत confusion होना नहीं इसलिए नो नहीं था. So tan theta वाले को p divided by b है अब इलाज सही ना sin cos मनाना चाहिए p रे b by और वो ratio s वाली है ना. So तो दूसरे इलाज से मैं s ले divide कर दीन सीधा. So perpendicular ले पनी hypotenuse divide करूँ है अनि अर्को बेस लाई पनि के गर्दिउँ त हाइपोटेन्युज डिवाइड गर्दिउँ यस्तो गर्न पाइन्छ है त सेम भ्यालुले चाहिँ न्यूमरेटर डिनोमिनेटर दुईटालाई चाहिँ डिवाइड पनि गर्न मिल्छ मल्टिप्लाई पनि गर्न मिल्छ है. सो त्यो गरी गर्दा त्यो गर्दाखेरि चाहिँ p / s भनेको माथिको जुन छ त्यो sin थीटा हो अनि b / s भनेको चाहिँ cos हो. सो यसरी tan थीटा भनेको चाहिँ हामीले के हो त sin थीटा डिवाइडेड बाइ cos थीटा हो. So u kurala use garo lami ya say u kurala prove garo shumaita. So tan mani kwa amro sin theta divided by cos theta and into sec mani kwa say cos correspond garo isari yalai bhujna thakye jayam. So suru ko tini noda ratio yuruko naam thaba yane say reciprocal ratio bani mazali adhan say ta. So sin cos tan suru ko tini da ratio त्यो पछि अर्को तीनवटा रेशियो भनेको के हो त कोसेक हैन अनि सेक त्यो पछि कोट है. सो यसलाई चाहिँ सिरियली रेसिप्रोकल रेशियो भनेर बुझा मजाले मिल्छ है. अनि पछि कोसेक साइन इनर आपसमा चाहिँ के छ नि त रेसिप्रोकल हुन्छ. कोसेक छ भने 1 / sin राख्न पाइयो या sin छ भने 1 / cosec राख्न पाइयो. त्यसै cos र sec है इनर दुईटा आपसमा चाहिँ रेसिप्रोकल हुन्छ. या मतलब cos छ भने यसलाई 1 / sec भन्न पाइन्छ या sec छ भने यसलाई 1 / cos भन्न पाइन्छ. त्यसो अर्को दुई वटा tan र cot. tan छ भने यसलाई 1 / cot भन्न पाइयो या cot छ भने यसलाई 1 / tan भन्न पाइयो है. अब यहाँ sec छ त्यसैले यसलाई के भन्नु त हामी 1 / cos है अनि एंगल चाहिँ राख्नु नबिर्सिनु फेरि है. सो एंगल त्यहाँ जुनै दिएको हुन सक्छ थीटा अल्फा बीटा एबीसी एनी है. अब त्यो बसी चाहिँ यमाथि न्यूमरेटर दुईटामा sin into sin छ. सो त्यो मल्टिप्लाई भएर sin स्क्वायर थीटा हुने भयो अनि तल दुईटामा फेरि cos थीटा into cos थीटा छ त्यो पनि मल्टिप्लाई भएर cos स्क्वायर थीटा हुने भयो अनि sin स्क्वायर / cos स्क्वायर भनेको अब sin / cos tan हो. सो पावरमा पनि त्यो अप्लाई हुन्छ. सो sin स्क्वायर / cos स्क्वायर भनेको यसरी tan स्क्वायर थीटा हुन्छ जुन हामीलाई चाहिने राइट साइड हो 1 नम्बरको त्यो आयो. त्यसैले इक्वल टु RHS right hand side prove भनेर हामी भन्छौ है. सो फर्स्ट नम्बरमा जुन प्रुभिङ गर्न दिएको छ त्यो प्रुभ भयो. अब फर्स्ट नम्बरपछि हामी सेकेन्ड नम्बरमा जाउँ. त्यसको लागि चाहिँ म यो फर्स्ट नम्बर प्लेक्सिटी मेट्छ है. अब जाउँ सेकेन्ड नम्बर है. सो सेकेन्ड नम्बर क्वेसनमा छ हामीसँग प्रुभिङ साइन थीटा इन्टु रुट ओभर अफ 1 + कोट स्क्वायर थीटा इक्वल टु 1 है. सो अब यो प्रुभिङ को हामीले लेफ्ट ह्यान्ड साइड चाहिँ सार्नु पर्यो. सो लेफ्ट ह्यान्ड साइड मा हामी लिन्छौं sin थीटा इन्टु रुट ओभर अफ 1 + कोट स्क्वायर थीटा है. सो यो लिदै गर्दा खेरि sin थीटा एज इट इज रन छ हैन अनि रुट ओभर अफ अब 1 + कोट स्क्वायर के हो त है. सो यो भ्यालु के हो भन्ने कुरा हेर्नको लागि चाहिँ तीनवटा फर्मुलाहरू हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ. sin स्क्वायर थीटा + cos स्क्वायर थीटा इक्वल टु 1 1 हुने तीनवटा फर्मुला यो प्रुभिङ म यो भिडियोको सबभन्दा लास्टमा चाहिँ गरेर देखाइदिन्छु. यो तीनवटा sin स्क्वायर + cos स्क्वायर = 1 अर्को cos स्क्वायर -
cot square equal to 1 or 6 square theta minus 10 square theta equal to 1 hai aba yo tino da madhye aba hamro yaha use hun lako formula bhaneko second ko thing jun bhaneko cos x square minus cot square equal to 1 hai so tyo kura lai use garda khere hamle ke aune bhata cos x square theta equal to 1 plus cot square theta aune bhayo hai so 1 plus cot square theta bhaneko cos x square theta bhayo so hami yaha chai 1 plus cos squared cot squared theta ko thama chai cos x square theta rakhna sakchau ra tyalai square root gari diyo bhane tyo bhaneko hamro cos x theta bhai dincha hai ra agadi nai hamle yaha kura gari sakyau cos x theta bhaneko 1 by sin theta ho bhanera hai so rakhyau ra yesari rakhda khere yaha chai sin theta euta mathi cha tala euta cha so cancel bhayo ra yesko result hun aayo 1 so equal to rhs proved hai सो हाम्रो सेकेन्ड नम्बर पनि हामीले यहाँ बुझ्यौँ है अब म थर्ड नम्बरमा जान्छु त्यसलाई यो सेकेन्ड नम्बरको एन्सर यहाँ म हटाउँछु है अब नम्बर थ्री है सो थर्ड नम्बरमा हामीसँग क्वेसन के छ त सेक स्क्वायर थिटा इन्टु वान माइनस साइन स्क्वायर थिटा इक्वल टु वान होइन सो त्यसको लेफ्ट ह्यान्ड साइड मैले यहाँ लिएँ है त सो लेफ्ट ह्यान्ड साइड सेक स्क्वायर थिटा इन्टु वान माइनस साइन स्क्वायर थिटा सो त्यो लिँदै गर्दा यो सेक स्क्वायरले मैले चेन्ज गरिनँ त्यसै त्यही राखेँ अब वान माइनस साइन स्क्वायर के हो भन्ने कुरा हेरौँ है त सो हामीले याद गर्ने फर्मुला साइन स्क्वायर प्लस कस स्क्वायर थिटा इक्वल टु वान है सो अब साइन स्क्वायरलाई उता लगिदियो भने होइन वान माइनस साइन स्क्वायर हुन्छ नि प्लस उता गयो वान माइनस साइन स्क्वायर र लेफ्टमा चाहिँ हाम्रो कस स्क्वायर थिटा बाँकी भयो सो यसको मतलब के हुनु गयो त वान माइनस साइन स्क्वायर थिटा भनेको हाम्रो कस स्क्वायर थिटा भयो हो सो वान माइनस कस स्क्वायर वान माइनस साइन स्क्वायर थिटाको ठाउँमा हामीले कस स्क्वायर थिटा लेख्न पाइयो अनि अगाडि नै हामीले के बुझ्यौँ सेक थिटा भनेको चाहिँ कसको रेसिप्रोकल हो सो सेक स्क्वायरको ठाउँमा चाहिँ 1 by cos square राख्न मिल्यो है सो 1 by cos square into cos square अब यहाँ cos square सेम त काट्यो होइन सो इक्वल टु यहाँ रिजल्ट आयो 1 सो इक्वल टु RHS proved है ओके सो यो थर्ड नम्बरको भयो है अब हामी फोर्थ नम्बरमा जाउँ सो फोर्थ नम्बरलाई म यो मेट्छु है ओके सो अब फोर्थ नम्बरको क्वेसन छ के त tan square a minus sin square a equal to tan square a into sin square a so isko maile left hand side yaha aile li so tan square a minus sin square a aba isko lai chai sin square cha tyalai kehi nagaru as it is rakhdiyum haina ani tan square lai chai change gardiyum bhaneko sin square a upon cos square गरिदिउँ अनि माइनस साइन स्क्वायर इज है अब यो एलसिएम गर्ने हो होइन डिनोमिनेटर साइन स्क्वायरमा 1 हुन्छ अनि फर्स्टमा साइन स्क्वायर बाई कस स्क्वायरमा डिनोमिनेटर कस स्क्वायर छ अब एलसिएम धेरैलाई कन्फ्युज हुनसक्छ या भएको होला होइन त्यो सब त म एउटा सजिलो तरिका के बताउँदैछु त्यो भने होइन सो डिनोमिनेटर जे छ एउटा फ्र्याक्सनमा चाहिँ अर्को फ्र्याक्सनको डिनोमिनेटर पनि सेम बनाउने इजी छ यसमा चाहिँ है सो फर्स्ट फ्र्याक्सन जे छ साइन स्क्वायर बाई कस स्क्वायर त्यसमा डिनोमिनेटर कस स्क्वायर छ सो त्यही डिनोमिनेटर या त्यति नै डिनोमिनेटर चाहिँ हामी सेकेन्डतिर पनि बनाउँ है त्यसको लागि चाहिँ त्यो कसरी पोसिबल छ भन्दा त्यही भ्यालु नै म तय गरिदिने है सो कस स्क्वायर एले नै यो सेकेन्डको पछाडिको जुन छ त्यसमा चाहिँ हामी के गरिदिउँ तलमाथि चाहिँ मल्टिप्लाई गरिदिउँ है त सो कसरी हुन्छ हेर्नु है सो साइन स्क्वायर बाई कस स्क्वायर एज इट इज छ होइन अनि यो साइन स्क्वायर यो जे छ त्यही भ्यालु यसलाई मैले चाहिँ कस स्क्वायरले माथि र तल मल्टिप्लाई गरिदिएँ यो गर्दै गर्दा हाम्रो के हुन गयो त दुइटै फ्र्याक्सनमा चाहिँ कस स्क्वायर सेम डिनोमिनेटर आयो र एलसिएम लिनमा चाहिँ हामीलाई एकदमै यहाँबाट सजिलो हुने भयो है सो अब त्यो पछि के हुन्छ हेरौँ सो दुइटैको डिनोमिनेटर एउटै भएछ त्यसैले एलसिएम त्यही कस स्क्वायर नै भयो र माथि जे छ त्यही सेम सार्दा पुग्यो है सो माथि साइन स्क्वायर छ अनि माइनस साइन स्क्वायर इन्टु कस स्क्वायर छ है र अब त्योपछि भनेको हामीले चाहिँ माथि चाहिँ न्युमरेटरमा जुन सेम छ नि साइन स्क्वायर त्यो चाहिँ कमन दिने हो है सो साइन स्क्वायर कमन दियो भने वान माइनस कस स्क्वायर ब्राकेटभित्र हुन्छ र कोही साथीहरूलाई कोही भाइ बहिनीहरूलाई सरी कोही भाइ बहिनीहरूलाई चाहिँ
अब यो कमन लिने तरिका चाहिँ कन्फ्युज भएको छ नि त्यो कसरी एक्ज्याक्टली यही आयो भन्ने कुरा चाहिँ म यहाँ बुझाएर ल्याउँछु त सो sin² a लाई हामी sin² * 1 मान्न सक्छौँ हैन कुनै पनि भ्यालु भनेको त्यो 1 सँग प्रयोग गर्दा सेम रहन्छ अनि माइनस sin² * cos² छदैछ है अर्को सेकेन्ड टर्म यसरी हेर्दा चाहिँ पहिलोमा sin² छ सेकेन्डमा पनि sin² सेम छ है सो त्यो कमन हामीले लिन मिल्यो र कमन दिदै गर्दा बाकी के हो भन्ने कुरा पनि यहाँ क्लियर हुने भयो है त सो sin² हामी कमन लिन्छौँ फर्स्टमा बाकी 1 हो 1 फ्याक्टर चाहिँ बाकी हो बाकी भनेको सब्ट्र्याक्ट गरेर होइन होइन सो कुनै दुइटामा प्रडक्ट भइरहेछ भने एउटा फ्याक्टर जे भने अर्को फ्याक्टर जे त्यहाँ रहेको छ त्यो चाहिँ बाँकी हुन्छ त सो यो फर्स्टमा चाहिँ 1 बाँकी हुन्छ भने सेकेन्डमा चाहिँ कस स्क्वायर बाँकी हुन्छ है ल कमन दिँदै त सो फर्स्टमा हामीले के गर्यौँ यहाँ चाहिँ साइन स्क्वायर कमन दिइदियौँ होइन सो कमन दिँदै गर्दा चाहिँ पहिलोबाट चाहिँ 1 बाँकी छ दोस्रोबाट चाहिँ फेरि के त सरी कस स्क्वायर बाँकी छ साइन स्क्वायर त भयो है सो कस स्क्वायरै बाँकी छ अनि तल जे छ त्यही फेरि सेम हामी सार्यौँ सो कस स्क्वायर छ सेम सारिदिउँ अनि इक्वल टु साइन स्क्वायर इन्टु है अब 1 माइनस कस स्क्वायर छ यो अघि नै हामीले डिस्कस गऱ्यौँ 1 माइनस कस स्क्वायर भनेको हाम्रो साइन स्क्वायर आउँछ है सो 1 माइनस कस स्क्वायरलाई हामी चाहिँ के लेख्न सक्छौँ यहाँ साइन स्क्वायर ए लेख्न सक्छौँ है अनि अपन जुन छ कस स्क्वायर त्यो दुइटा मात्रै कुनै एउटामा छुट्याइदिउँ म यहाँ चाहिँ सेकेन्डकोमै छुट्याइदिन्छु है सो साइन स्क्वायर ए अपन कस स्क्वायर ए र यसरी गर्दै गर्दाखेरि चाहिँ हामीले के आउने भयो त इक्वल टु साइन स्क्वायर ए इन्टु होइन साइन स्क्वायर अपन कस स्क्वायर जे त्यो आइरहेछ त्यो भनेको त हाम्रो टेन स्क्वायर हो सो साइन स्क्वायर अपन कस स्क्वायर फर्ममा चाहिँ हामी टेन स्क्वायर राख्छौँ सो यसरी हाम्रो के आयो त साइन स्क्वायर इन्टु टेन स्क्वायर आयो मतलब टेन स्क्वायर इन्टु साइन स्क्वायर आयो है सो राइट साइडमा जुन चाहिने हो त्यो आयो सो इक्वल टु आरएचएस प्रुभ्ड भनेर भन्न यो भयो हाम्रो फोर्थ नम्बर है अब यो बसिस एकदमै सेम यो भी नम्बर भन्छ त्यो पनि गरौँ है त यसकोलाई चाहिँ यो फोर्थ नम्बर नै म पहिला मानिदिन्छु ओके सरी अब फोर्थ नम्बर मेटे होइन अब भी नम्बर पनि एक्ज्याक्ट सेम नै छ सो भी नम्बरमा चाहिँ हामीलाई जुन क्वेसन दिएको छ त्यसको लेफ्ट साइडबाट नै सुरु गर्दैछु त सो लेफ्ट भनेको लङ्गर साइड है जुन चाहिँमा अलि लामो छ होइन सो त्योबाट सुरु गर्ने हो प्रुफ चाहिँ दुइटैबाट दुइटै गर्न सकिने हुन्छ प्रायः चाहिँ है तर चाहिँ जुन लङ छ त्यो लिने हो हामीले प्रुफ गर्दा सो मैले लेफ्ट साइड लिएँ कट स्क्वायर ए माइनस कस स्क्वायर ए है सो कट स्क्वायर ए भनेको कस स्क्वायर ए अपन साइन स्क्वायर ए है अनि माइनस कस स्क्वायर ए है अब यसलाई यसै गरेर सोध्छौँ है त पछि कस स्क्वायर पनि साइन स्क्वायर ए छ अनि माइनस कस स्क्वायर ए इन्टु सो 1 छ भनेर सोध्छौँ या भनौँ सिधै डाइरेक्ट हामी के गरिदिउँ डिनोमिनेटर जे सेम छ त्यही बनाउनलाई चाहिँ साइन स्क्वायरले मल्टिप्लाई गरिदिउँ है सो साइन स्क्वायरले मैले तलमाथि के गरिदिएँ मल्टिप्लाई गरिदिएँ है सो यो गर्दा गर्दा सरी दुइटैमा डिनोमिनेटर सेम हुनु गएको छ है सो एलसिएम चाहिँ अब सेम एउटै लिन मिल्यो सो साइन स्क्वायर एलसिएम भयो होइन अनि माथि जे छ त्यही सेम सार्ने मात्र हो र अघि भने चाहिँ यो गर्दै गर्दा सो सुरुको जुन टर्म छ कस स्क्वायर त्यसलाई चाहिँ हामी कस स्क्वायर इन्टु 1 भनेर सोचौँ है सो कस स्क्वायर इन्टु 1 अनि माइनस कस स्क्वायर इन्टु साइन स्क्वायर ए अनि डिभाइडेड बाई साइन स्क्वायर जे छ त्यही सेम सारिदिउँ है सो यो गर्दाखेरि चाहिँ अब कमन लिनलाई अलिक सजिलो हुने भयो है जुन सेम छ त्यसलाई हामी कमन लिउँ यो कस स्क्वायर यहाँ पनि छ सेकेन्डमा पनि छ है सो त्यो चाहिँ हामी कमन लिन्छौँ सो अब बाँकी जे छ त्यो चाहिँ हामी बाँकी फ्याक्टर सार्दै ब्राकेटभित्र हाल्छौँ है सो पहिलोमा 1 बाँकी छ अनि माइनस जे छ सेम साइन अनि सेकेन्डमा चाहिँ साइन स्क्वायर है बाँकी छ है अनि अपन साइन स्क्वायर रहेछ यो अलिक क्लियर भएन म एकचोटि फेरि मिठो लेख्छु है सो तल यहाँ के थियो साइन स्क्वायरै थियो है र त्यो बसी अब हेर्नु है सो कस स्क्वायर ए इन्टु अनि 1 माइनस साइन भनेको कस मतलब 1 माइनस साइन स्क्वायर भनेको कस स्क्वायर सो राखौँ
upon sine square है सो इसको गर्दे गर्दा एउटा sin square चाहिँ उता अब cos by sin यसरी छुटै राखेको भनेर बुझौं हैन सो cos square as it is छ अनि into cos square upon sin square चाहिँ cot square a हुने भयो सो यो हाम्रो के आयो त cot square a into cos square a आयो जुन चाहिँ हामीलाई राइट साइडमा ल्याउनु पर्ने कुरा हो सो RHS proved है ला यसरी हाम्रो चाहिँ यो के हो त 1 नम्बर को फर्स्टली 5 नम्बर सम्मको प्रूविंग भयो र अघि मैले के भनेको थिए भन्दा हैन त्यो तीनवटा सुरुको फर्मुलाहरु है कसरी डेराइभ भयो यो क्रममा लास्ट मार्क दिन्छु भनेको थिए सो अब त्यो बुझाउनु गरेको छु ल है त सो डेरिवेशन है डेरिवेशन अफ है sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल टु 1 है सो सुरुको त्यो त्यो देखि हामी जान्दै छौ हैन त अब यो प्रुफ गर्न के गर्छौ भन्दा हैन हाम्रो फर्स्ट को पाइथागोरस थ्योरम भनेको h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर है र एलाई म के गर्छु भन्दा जुन सिंगल टर्म छ त्यसले डिवाइड गर्दिन्छु h स्क्वायर सिंगल छ h स्क्वायरले डिवाइड गर्छु त दुवैतिर सो h स्क्वायरले लेफ्टमा पनि डिवाइड गरे हैन अनि राइटमा पनि मैले डिवाइड गर्दिए यसरी डिवाइड गर्दा h स्क्वायर त काट्ने भयो हैन अनि 1 आउँछ अनि अर्कोमा चाहिँ p by h होल स्क्वायर प्लस b by h होल स्क्वायर बन्छ सो 1 इक्वल टु p by h भनेको sin थीटा हो हैन sin थीटा स्क्वायर प्लस अनि b by h भनेको cos थीटा हो cos थीटा स्क्वायर सो यसरी हाम्रो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 भन्ने फर्मुला चाहिँ प्रुभ भइदिन्छ यो फर्मुला नम्बर 1 है अब यो गर्दै गर्दाखेरि चाहिँ अर्को प्रुभिङ भनेको छैन यो फर्स्ट को लागि भयो है सो डेरिवेशन अफ sin स्क्वायर प्लस cos स्क्वायर अब अर्को सेकेन्ड मा चाहिँ डेराइभ cos स्क्वायर a माइनस cot स्क्वायर a है सो यसको लागि पनि सेम तरिका हो सो सबैभन्दा पहिला h स्क्वायर ग्रुप p स्क्वायर प्लस b स्क्वायर लिन्छौ है अनि त्यो लिदै गरिसकेपछि चाहिँ अब हामीलाई cos ल्याउनु छ नि h / p ल्याउनु पर्यो cot ल्याउनु छ भने चाहिँ b / p ल्याउनु पर्यो भनेको यहाँ चाहिँ बेसलाई सिंगल गर्नु पर्यो है त सो अब म h स्क्वायरमा p स्क्वायर ल्याउँछु र b स्क्वायरलाई चाहिँ सिंगल गर्दिन्छु है सो p / b है एकैछिन b स्क्वायर नै चाहिँ p स्क्वायर नै b स्क्वायर हुने हो त b स्क्वायर अनि p स्क्वायर है सो h / p र b / p बनाउने हुन्छ मतलब अब यहाँ के हो त p स्क्वायर सिंगल छ सो त्यसले डिवाइड गर्दिने है सो p स्क्वायर सिंगल ले डिवाइड गर्दियो भने चाहिँ सो h स्क्वायर / p स्क्वायर - b स्क्वायर / p स्क्वायर = p स्क्वायर / p स्क्वायर हुन्छ है अब यसलाई हामी यसरी सोचौं हैन सो यो मैले के गरेको त cos भनेको h / p हो cot भनेको b / p हो सो त्यो आउने गरी चाहिँ p तल हुने गरी मैले डिवाइड गरेको सो त्यसको लागि मैले पहिला p स्क्वायरलाई सिंगल गरे त्यसको लागि b स्क्वायर लेफ्टमा ल्याए र लेफ्टमा ल्याएपछि यहाँ p स्क्वायर सिंगल टर्म छ हैन यहाँ p स्क्वायर सिंगल टर्म छ र त्यो सिंगल टर्मलाई नै डिवाइड गर्दिए त्यही सेमले नै है सो p स्क्वायरले डिवाइड गर्दा हाम्रो के बन्ने भयो त्यसमा h / p होल स्क्वायर - b / p होल स्क्वायर इक्वल टु p स्क्वायर / p स्क्वायर 1 भन्ने भयो है अनि h / p भनेको चाहिँ sin को p / h कोल्ड हो p / sin हो sin कोल्ड हो cos भयो है cos थीटा होल स्क्वायर अनि b / p p / b भनेको tan b / b भनेको त्यसको रिवर्ट cot हो सो cot थीटा को होल स्क्वायर र यसरी हाम्रो के आयो त देयरफोर cos स्क्वायर थीटा - cot स्क्वायर थीटा इक्वल टु 1 प्रूभ ना यो नम्बर भयो सेकेन्ड है अब अर्को डेराइभ गर्ने भनेको sec स्क्वायर - tan स्क्वायर है सो थर्ड नम्बर डेराइभ sec स्क्वायर - tan स्क्वायर इक्वल टु 1 sec स्क्वायर थीटा - tan स्क्वायर थीटा इक्वल टु 1 सो यो डेरिवेशन गर्नको लागि हामी के गरौँ त अहिले चाहिँ पहिला पाइथागोरस थ्योरम लिउँ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर अब अलिअलि ज्ञान चाहिँ हुनु पर्यो है सो tan भनेको p / b हो हैन अनि sec भनेको चाहिँ h / b हो सो तल b आउनु पर्यो है सो b स्क्वायरले डिवाइड गर्नु पर्ने हुन्छ यसरी बुझ्दा भयो या मैले यहाँ चाहिँ अब सिंगल पहिला गर्छु त्यसको लागि हैन
सो बी स्क्वायर लेफ्ट में ल्यायौँ बी स्क्वायरलाई सिंगल बनायौँ जे सिंगल बनेको छ त्यसले नै डिवाइड गर्ने हो है सो बी स्क्वायरले यहाँ दुईतिर चाहिँ डिवाइड गरिदिन्छ सो एच स्क्वायर बाई बी स्क्वायर माइनस पी स्क्वायर बाई बी स्क्वायर इक्वल टू बी स्क्वायर डिवाइड बाई बी स्क्वायर बुझ्छ है बी स्क्वायरलाई मैले सिङ्गल बनाएँ अनि के गरिदिएँ बी स्क्वायरले नै दुवै साइडमा चाहिँ डिवाइड गरिदिएँ है र यसरी डिवाइड गर्दाखेरि यो हाम्रो एच बाई बी स्क्वायर माइनस पी बाई बी स्क्वायर इक्वल टू बी स्क्वायर बाई बी स्क्वायर वान भन्ने भयो अनि एच बाई बी चाहिँ हाम्रो बिवाइज कोल्ड हो बिवाइज त कस हो सो एच बाई बी भनेको चाहिँ सेक भयो है सेक थिटा स्क्वायर अनि पी बाई बी भनेको ट्यान ट्यान थिटा स्क्वायर सो यसरी हाम्रो के आयो त सेक स्क्वायर थिटा माइनस ट्यान स्क्वायर थिटा इक्वल टू वान आयो यो भयो फर्मुला नम्बर थ्री अब यो जुन तिनवटा डेरिभेसनहरू हाम्रो प्रुभ भयो नि त्यो तिनवटाबाट पनि फेरि हाम्रो अर्को युज हुने दुई दुईवटा चाहिँ फर्मुलाहरू बन्छन् है सो त्यो पनि एकचोटिमा डेरिभेसन तपाईँलाई देखाउँछ त सो पहिलो हाम्रो बन्यो साइन स्क्वायर ए प्लस कस स्क्वायर एक्वल टू वान अब एङ्गल भनेको एबी थिटा जुनै नै हुनसक्छ है अब मैले यहाँ ए लिएको छु है एउटा यो बनेको हो होइन अनि दोस्रो भनेको फेरि कस स्क्वायर ए है माइनस कट स्क्वायर ए भनेको इक्वल टू वान अनि अर्को थर्ड नम्बरमा चाहिँ हाम्रो के भनेको त सेक स्क्वायर ए माइनस टेन स्क्वायर ए इक्वल टू वान भनेको अब यो चाहिँ तिनवटै याद हुनु पऱ्यो फर्मुलाहरू होइन सो याद गर्दा साइन र कसकोमा प्लस भनेर याद गर्नु होला साइन स्क्वायर प्लस कस स्क्वायर इक्वल टू वान अनि अर्को चाहिँ कस एक्स स्क्वायर माइनस कट स्क्वायर इक्वल वान सीसँग सी है यसरी याद गर्दा पनि हुन्छ होइन है सी सी है सो कसेक माइनस कट कस एक्स स्क्वायर माइनस कट स्क्वायर इक्वल टू वान अनि अर्को लास्टको चाहिँ बाँकी दुइटा रेसियो सेक र टेन बाहेक छ सो सेक स्क्वायर माइनस टेन स्क्वायर इक्वल टू वान भनेर याद गर्दा भयो है अब यो तिनवटा फर्मुलाबाट पनि अर्को डेराइभ भएको फर्मुलाहरू एकचोटि हेरौँ है सो पहिलो चाहिँ म यहाँ साइन स्क्वायर इक्वल टू वान अब होइन कस स्क्वायर अर्को साइडमा लगिदियो भने वान माइनस कस स्क्वायर हुन्छ एउटा चाहिँ यो हुन्छ है अनि अर्को फेरि कस स्क्वायर नलगिकन साइन स्क्वायर लग्यो भने चाहिँ होइन सो कस स्क्वायर इक्वल टू यही माथिबाटै भनेको है फर्मुला चाहिँ सो कस स्क्वायरलाई सेम राखेँ होइन अनि साइन स्क्वायरलाई चाहिँ अर्को साइडमा लगिदियो भने कस स्क्वायर इक्वल टू वान माइनस साइन स्क्वायर भन्छ यसरी चाहिँ यो फर्स्टको साइन स्क्वायर प्लस कस स्क्वायर इक्वल वानबाट अर्को दुईवटा फर्मुला बन्छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ भिभिआइएमपी है भेरी भेरी इम्पोर्टेन्ट जति इम्पोर्टेन्ट हामी सोच्छौँ त्योभन्दा पनि यो बढी नै इम्पोर्टेन्ट छ किन भन्दा जहाँ पनि यो दुईवटा फर्मुलाहरू चाहिँ एकदमै युज भइरहन्छ वान माइनस कस स्क्वायर छ भने साइन स्क्वायर राख्नु पऱ्यो वान माइनस साइन स्क्वायर छ भने कस स्क्वायर राख्नु पऱ्यो यो फर्मुला चाहिँ धेरै नै युज हुन्छ अनि त्यो पछि अर्को भनेको यो पछिल्लो सेकेन्डको त्यो पनि युजै हुन्छ एकदमै सो कस एक्स स्क्वायर ए है अब यो माइनस कट स्क्वायरलाई अर्को साइडमा लग्यो भने वान प्लस कट स्क्वायर हुन्छ अनि त्यसैबाट फेरि कसेक्सलाई ए नम्बर भन्छ है अनि कसेक्स स्क्वायर ए भएको ठाउँमा वान ल्याइदियो भने कसेक्स स्क्वायर माइनस वान इक्वल टू कट स्क्वायर हुन्छ यसलाई चाहिँ म बी नम्बर भन्छु है अब फेरि लास्टकोबाट पनि त्यही गर्न सक्छौँ हामी सो सेक्स स्क्वायर इक्वल टू माइनस टेन स्क्वायरकोमा लगिदिउँ वान प्लस टेन स्क्वायर हुन्छ त्यसै वानलाई अब यसलाई ए भनौँ अनि त्यो पछि यसैबाट चाहिँ वानलाई लेफ्टमा ल्यायो भने सेक्स स्क्वायर माइनस वान इक्वल टू टेन स्क्वायरै हुन्छ यसलाई चाहिँ बी नम्बर गरेँ मैले है सो यसरी चाहिँ अब यसमा युज हुने कुरा चाहिँ के भन्दा वान प्लस कट स्क्वायर छ भने कस एक्स स्क्वायर राख्न जानु पऱ्यो या कस एक्स स्क्वायर माइनस वान छ भने त्यसलाई कट स्क्वायर राख्न जानु पऱ्यो त्यस्तै यहाँ वान प्लस टेन स्क्वायर छ भने सेक्स स्क्वायर राख्न जानु पऱ्यो या सेक्स स्क्वायर माइनस वान छ भने चाहिँ टेन स्क्वायर राख्न जानु पऱ्यो है यसरी चाहिँ हामीलाई यो फर्मुलाहरू बुझ्यौँ भने चाहिँ मेन चाहिँ यो तिनवटा है यो सुरुको तिनवटा फर्मुलाहरू चाहिँ साइन स्क्वायर प्लस कस स्क्वायर टू वान कस एक्स स्क्वायर माइनस कट स्क्वायर टू वान र लास्टको सेक्स स्क्वायर माइनस टेन स्क्वायर टू वान बुझ्यौँ होइन यो फर्मुलाहरू राम्ररी बुझ्यौँ भने चाहिँ एटमा भएको प्राय ट्रिगोनोमेट्रिक प्रुभिङहरू चाहिँ हामी मजाले गर्न सक्छौँ र यो एटमा मात्र होइन नाइन टेन लेभलमा पनि त्यति नै इम्पोर्टेन्ट छ त्योभन्दा हायर लेभलमा पनि यो फर्मुलाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ